अघिल्लो यात्राहरूभन्दा आजको यात्रा अलिक फरक छ। प्राय सधैँ गन्तव्यमा पुगेर होटेल या लजमा बस्ने हामी आज भने आफैसँग टेन्ट बोकेर यात्रा गर्दैछौँ। आज हामी दोलखामा पर्ने सुन्दर जिरी जाँदैछौँ। दोलखाकै एकदम विकसित ठाउँमा गनिने जिरी काठमाडौँभन्दा 185 किलोमिटर टाढा छ। जिरीलाई गेटवे टु एभरेस्ट भनेर पनि चिन्न सकिन्छ। लुक्ला एयरपोर्ट बन्नुभन्दा पहिले धेरै मानिसहरू यो मार्ग प्रयोग गर्थे, अझै पनि धेरैले यही मार्ग रुचाउँछन्। चर्चित पर्वतारोही सर एडमन्ड हिलारी र तेन्जिङ नर्गे शेर्पाले पनि सगरमाथाको चुचुरोमा पुग्न यही बाटो प्रयोग गरेका थिए। जिरी पुगेपछि घुम्नको लागि त्यहाँ वरिपरि धेरै ठाउँहरू छन्, तर यो पालीको लागि भने हामी घुम्ने भन्दा पनि त्यस ठाउँ गएर क्याम्पिङ गर्ने उद्देश्यले जाँदैछौँ। एडभेन्चरको साथसाथै क्याम्पिङको धेरै फाइदाहरू पनि छन्। क्याम्पिङले मानिसको स्ट्रेस र एन्जाइटी कम गर्छ। क्याम्पिङ गर्दाखेरि मानिसमा रहेको स्ट्रेस हर्मोन घट्ने एउटा अनुसन्धानले प्रमाणित गरिसकेको छ। क्याम्पिङमा एकदमै फरक र आनन्दमय निन्द्रा लाग्छ। सधैँ बाक्लो डस्ना भएको खाटमा सुत्ने बानी भएको हामी प्रकृतिको काखमा पनि कहिलेकाहीँ निदाउने बानी गरौँ। यति मात्र होइन, अरू पनि थुप्रै अनगिन्ती फाइदाहरू छन् क्याम्पिङको। रमाइलो आफ्नो ठाउँमा छ, तर आफ्नो मानसिक स्वास्थ्यमा पनि सुधार आउने हुनाले कहिलेकाहीँ यस्तो बानीहरू पनि बसालौँ। हेलो एन्ड नमस्ते एभ्रिवन। यति बेला चाहिँ अहिले हामी चरीकोटमा छौँ, दिउँसोको 1 बज्यो। राइड चाहिँ हामीले बिहानदेखि नै स्टार्ट गरेको, लगभग करिब 6 बजेतिर हामी सँगै भेटा थियौँ। मेरो पछाडि चाहिँ प्रशान्त छ, प्रशान्त भनेको चाहिँ मेरो स्कुलमेट। बिहान काठमाडौँबाट हिँडेदेखि चरीकोट आइन्जेलसम्म चाहिँ पानीले एकदमै चुट्यो, रेनकोटभित्र पनि पानी मजाले छिर्यो, बल्ल बल्ल पानी रोकिएको छ, त्यही भएर चाहिँ अहिले भ्लग गर्न पाइएको छ। यतातिर चाहिँ एकदमै धेरै पछि आएको हो। लास्ट टाइम हामी आएको भनेको यता छोरोल्पा जाँदाखेरि थियो, त्यतिखेर हामी सैलुङमा क्याम्पिङ पनि गएको थियौँ। यदि तपाईँहरूले त्यो भिडियो चेक गर्नुभएको छैन भने छोरोल्पाको पनि भिडियो चेक गर्नुहोला, प्लस सैलुङमा क्याम्पिङ गरेको भिडियो पनि बबाल्छ। चरीकोटसम्म आइपुग्दा चाहिँ बाटो राम्रो छ, बाकी सबै बाटो चाहिँ पिच छ। लास्टको 10-15 मिनट जति चाहिँ अलिकति अफ रोड छ, हिलो हिलो छ अहिले पानी परेर बेला भएर। आजको राइडको कुरा गर्नुपर्दा चाहिँ हामी दुईजना मात्रै छौँ, दुईजना चाहिँ हामी जिरी जाँदैछौँ। आज यो ग्लोभ्सहरू सबै भिज्या छ, प्यान्टको पनि तल तल सबै भिज्या छ, अनि यता पनि भर्खर भर्खर पानी परेर रोक्या हो, त्यही भएर वेदर एकदमै फगी छ। यस्तो वेदर मेरो फेभरेट हो हुन त, तर अहिले पानी परेर एकदमै जिउ पनि भिजिरहेछ, तलतिर पनि भिजा भएर एकदम जाडो फिल भइरहेछ। उतातिर अब पानी पनि परिरहेको थियो, बाटो पनि एकदमै भिजेको, राम्रोसँग चलाउन पाएको थिएन। यतापट्टिको बाटो पनि अहिले राम्रो बनाएर रहेछ, पहिला पहिला राइडमा आउँदा चाहिँ यतातिर पनि बाटो खासै राम्रो थिएन। ओहो, भिजिबिलिटी त छैन त केही पनि। आजको हाम्रो प्लान चाहिँ के छ भन्दाखेरि जिरी पुग्ने, जिरी पुगेर चाहिँ टेन्ट गाडेर बस्ने भनेर आएको हो हामी चाहिँ। यो प्लान लिएर चाहिँ हामीले जर्नी स्टार्ट गरे हो, तर पानी यस्तो नमजाले परिरहेछ, अब के हुन्छ थाहा छैन। यस्तै गरी पानी परिरह्यो भने त टेन्ट सेटअप गर्न पनि गाह्रै हुन्छ। सकेसम्म चाहिँ हामी टेन्टमै बस्न ट्राई गर्छौँ, किनभने उहाँदेखि हामी क्याम्पिङ गर्ने नै भनेर आएको हो। अहिले मनसुनको बेलामा जिरी एकदमै सुन्दर भइरहेको हुन्छ। जिरी चाहिँ एकदम ब्युटिफुल हुने दुईवटा टाइम छ, एउटा चाहिँ मनसुनको बेलामा जब हरियाली भाव हुन्छ सबैतिर त्यतिखेर, अनि अर्को भनेको चाहिँ विन्टर टाइममा स्नो परेको बेलामा चाहिँ एकदम बवाल हुन्छ। जिरीलाई स्विजरल्यान्ड अफ नेपाल भनेर चिनिन्छ। सो आज चाहिँ हामी स्विजरल्यान्ड जाँदैछौँ, स्विजरल्यान्ड गएर क्याम्पिङ गर्ने प्लानमा छौँ हामी। लेट्स होप पानीले हामीलाई साथ दियोस्। पानी पऱ्यो भने त बिजोगै हुन्छ मेन कुरा त। लास्ट टाइम म जिरी गएको भनेको चाहिँ हाम्रो एमबिएको स्टार्टिङमा, हामी 6-7 जना मिलेर गएको थियौँ। त्यतिखेर पनि मलाई ठाउँ बबाल लागेको थियो एकदमै, अनि कुनै न कुनै टाइममा चाहिँ फेरि फर्केर आउँछु भन्ने चाहिँ सोचमा थियो, अनि त्यो प्लान अहिले एक्जिक्युट हुँदैछ। यस पहिला आउँदाखेरि चाहिँ यो बाटो सानो थियो, खाल्डाखुल्डी पनि एकदमै धेरै थियो, तर अहिले बाटो पनि बढाएको रहेछ, अनि पिच पनि दामी बनाएको रहेछ। जिरी आउने चाहिँ दुईवटा बाटो छ, एउटा चाहिँ तपाईँहरू चरीकोट हुँदै पनि आउन सक्नुहुन्छ, अर्को चाहिँ तपाईँहरू सिन्धुली साइड हुँदै पनि आउन सक्नुहुन्छ। काठमाडौँबाट हिँडेर चाहिँ हामीले बन्देउमा आएर खाजा खाएको थियौँ, त्यतिखेर नै एकदमै ठुलो पानी परिरहेको थियो। त्यसपछि हामी सिधै आएर चरीकोटमा आएर खाना खायौँ, त्यतिखेर चाहिँ पानी रोकिएको थियो अनि घाम पनि लाग्न लाग्न लागेको थियो, तर अब चाहिँ फेरि पानी पर्न सुरु भइसकेको छ। सो अहिले चाहिँ हामी यो छुट्टिने पोइन्टमा छौँ, यहाँ बोर्डमा देख्न सकिन्छ। यता मासतिर गयो भने चाहिँ जिरी, तलतिर गयो भने चाहिँ हामी मन्थलीतिर। यदि तपाईँहरू सिन्धुलीको हाइवे हुँदै आउनुहुन्छ भने चाहिँ यहाँ आएर मिट हुन्छ, अनि यहाँबाट चाहिँ हामी मासतिरतिर लाग्नुपर्छ। यहाँबाट चाहिँ हामी मासतिर लाग्यौँ, अनि यतातिर देख्न सकिन्छ यस्तो बाटो बाटोमा पहिरो खस्दो रहेछ है, त्योबाट चाहिँ अलिकति केयरफुल हुनुपर्छ। मनसुन टाइममा प्रायः धेरै बाटोहरूमा यस्तो पहिरो खसिरहेको हुन्छ।
अस्ति हामी भुतछाङका जाँदा पनि एकदमै ठुलो पहिरो खस्छ त्यो सिन्धुपाल्चोकमा. त्यो पहिरोमा हामी लगभग आधी घन्टा जति त कुरेर बस्यौँ होला त्यो पहिरो नहटिन्जेल. यदि तपाईँहरू पहिला पनि जिरी आइसक्नु भएको छ भने चाहिँ फेरि एकचोटि आउनु होला, किनभने यो बाटोहरू एकदम दामी बनाएको छ. हामी पहिला आउँदाखेरि बाटो पनि राम्रो थिएन, खाल्टाखुल्टीहरू धेरै थियो. अहिले देख्न सकिन्छ बाटो पनि एकदम स्मुथ बनाएको छ. अनि पहिला आउनु र अहिले आउनुमा पुरै एक्सपिरियन्स फरक हुन्छ. सो त्यो राइडको एक्सपिरियन्स फिल गर्न पनि तपाईँहरू एकचोटि अवश्य पनि आउनु होला. यो बाटो बनाएको छ भनेर चाहिँ मलाई थाहा थियो, एक दुईवटा भिडियोमा पनि हेरेको थिएँ मैले. अनि यो बाटोको चाहिँ खतरा ड्रुनसट लिउँला भनेर सोचेको थिएँ, तर अहिले पानी पनि एकदमै परिरहेछ. आज दिउँसोभरि नै लगभग अहिलेसम्म पानी परे परै छ, त्यही भएर ड्रोन उडाउनै पाएको छैन एकचोटि पनि. ए यतातिर त दह्रो भाँच्या रहेछ बाटो पनि. बिस्तारै बिस्तारै चाहिँ हामी मासतिर गइरहेछौँ. यु क्यान सी द रोड, एकदम दामी छ. अहिले चाहिँ हामी नान्दु भन्ने ठाउँमा आइपुगेका छौँ. यहाँबाट चाहिँ जिरी त्यस्तै 30 किलोमिटर छ ठ्याक्कै. आनन्दले गए पनि हामी एक घन्टामा चाहिँ मजाले पुग्न सक्छौँ. तर अब पानी पर्न थालिसकेको छ, पानीले चाहिँ पिछै छोडेको छैन. आज बिहानदेखि पानीले चुट्दा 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 एकछिन चरीकोट आएपछि चाहिँ रोकेको थियो, तर अहिले फेरि पर्न थालिसकेको छ. सायद अब रेनकोट पनि ओढ्नुपर्छ होला एकछिनमा, अलिकति हेभी पर्न थाल्यो भने चाहिँ. बाइकमा चाहिँ फेरि यस्तो हुन्छ, हिँड्दाखेरि चाहिँ खासै असर पर्दैन, तर बाइकमा चाहिँ सानो पानीले पनि धेरै भिजिन्छ क्या. वेदर एकदम दामी छ, यस्तो फगी वेदर मलाई बवाल लाग्छ, तर पानीले गर्दा चाहिँ अलिकति नमजा भयो क्या. न चलाउन राम्रोसँग पाइहाल्छ, अब रेनकोट लगाएपछि त्यस्तै फेरि फ्यारेर आवाज आउनु थाल्छ. ओहो यार है, यो त मुभीको सिन जस्तो छ त, कडा देखा छ यार. जङ्गलभित्र फग, यस्तो सबै कुरा क्या ब्युटिफुल देखिरहेको छ. यो रोड भयो, यो फरेस्ट भयो, यो साइड साइडको रोडमा लगाएको यो येल्लो कलर सब एकदमै दामी देखिरहेछ. है अति बवाल देखाएको छ क्या. जे भने पानी नपऱ्यो भने त नेक्स्ट लेभल मजा आउँथ्यो कि. यसको न यसको नि भाइब चाहिँ छुट्टै हुन्छ. अब मनसुनमा हिँडेपछि यस्तै हो क्या, कुन बेला पानी पर्छ ठिकानै नहुने. यति बेला चाहिँ 2 बजिसकेको छ. हामीले अहिलेसम्म टोटल 160 किलोमिटर ट्राभल गऱ्यौँ अकर्डिङ टु माई ट्रिप मिटर. पानी धेरै ठुलो पनि परेको छ, सिमसिम परिरहेको छ, त्यही भएर रेनकोट ओढ्नु परेको छैन अहिलेसम्म चाहिँ. काठमाडौँबाट राइड स्टार्ट गरेर चरीकोटसम्म चाहिँ पुरै हामी रेनकोटमै हो. त्यतिखेर चाहिँ पानी पनि एकदमै ठुलो परेको थियो, त्यही भएर अब भिडियो पनि खिच्न पाएन. यतिको सिमसिम पानी परायो भए त त्यहीदेखि खिच्दै आउनुहुन्थ्यो, तर यत्रो ठुलो पानी परेको थियो कि कुरै छोडिदिउँ. भिज्दै भिज्दै आइयो. आहा बादल, यो रोकेर हेर्ने हो क्या एकछिन. आम्मामा सही खुलेछ नि है त्यतातिर त. अहिले प्रशान्तको चाहिँ हालत त्यस्तै हो. ऊ चाहिँ पछाडिपट्टि त्यो सामानहरू जुन क्याम्पिङ गर्नको लागि हामीले ल्याएको सामानहरू. आम्मामा यो हो नि त तरिका. सही देखिरहेछ. हामी यतैतिरबाट होइन, यो ब्यागको बारेमा नि हल्का एक्सप्लेन गरिदिइहालौँ. यो ब्यागमा चाहिँ के छ भन्दाखेरि, प्रशान्तको र मेरो स्लिपिङ ब्याग, अनि टेन्ट पनि छ यहाँ, अनि ग्यास बर्नरहरू छ सानोतिनो. जस आज हामी क्याम्पिङ गर्ने भनेर नै हिँडेर आएको वहीँदेखि, त्यही मेन्टालिटीमा आएको छौँ. तर बिचमा चाहिँ पानीले हल्का रुइन गर्दा जस्तो भएको थियो, बिस्तारै खुल्दै आइरहेछ यतादेखि. अब जस आइपुग्न लायो, अब त्यस्तै 25 किलोमिटर जति बाँकी होला है. अब चाहिँ हामी जिरीबाट एकदमै नजिक नजिक छौँ, लगभग 10 किलोमिटर जति होला. ओहो ठाउँ ठाउँमा त यस्तो रि नमजाले भाँच्या रहेछ नि त, यस्तो रिस्की हुन्छ नि यस्तो फेरि. अनि यहाँबाट पारी डाँडामा भ्यू देख्न सक्नुहुन्छ, यस्तो बादलै बादलले डाँडा ढाकेर यस्तो बवाल देखाएको छ है. यही हो क्या मनसुनको ब्युटी भनेको. अब पानी पर्ने, भिज्ने, बाटो चिप्लो हुने त्यो आफ्नो ठाउँमा छँदैछ, तर त्यो बाहेक पनि यो चाहिँ अति बवाल छ.
अहिले हामी भर्खरै हाटडाँडा भन्ने ठाउँ आइपुगेका छौँ. यहाँ आएपछि बल्ल हामीले हल्का सनलाइट देखाएछौँ हो, अनि यता वरिपरिको भ्यू देख्न सकिन्छ. अति बवाल देखिरहेछ, बल्ल चाहिँ हल्का क्याम्पिङ गर्ने भाइब्स आउला होला जस्तो छ. घाम पनि लाग्न थाल्यो कस्तो, तर हामी लक्की पनि भयौँ गए. अब अरे अब हेर न, अहिले खुल्यो नि त, अब हामी पुग्ने पुग्ने बेलामा बिजोग थियो नि त उता पछाडिसम्म. चरीकोट उतै, त्यही त, चरीकोट आइसकेपछि हल्का आस देखायो, त्यसपछि फेरि बिचमा पानीले चुट्यो, अहिले चाहिँ अब खुल्या छ. ओके, जिरी 2 किलोमिटर है. अब 2 किलोमिटर चाहिँ हामी स्विजरल्यान्ड पुग्छौँ. ल, यहाँबाट चाहिँ अब हामी जिरी इन्टर गर्दैछौँ. यु क्यान सी द बोर्ड. जिरीमा तपाईँहरू सबैलाई स्वागत छ. ल, यहाँबाट चाहिँ ठ्याक्क इन्टर गर्ने हो क्या, बुझ्यौ. 3 बजे आइपुग्यौँ हामी, 6 बजेतिर हिँडेको काठमाडौँबाट. लगभग 3 बजे चाहिँ हामी ठ्याक्क जिरी आइपुगेका छौँ. पहिला म आउँदा चाहिँ यतातिर पुरै प्रेयर फ्ल्याग्सहरू थियो, त्यसले गर्दा यहाँको ब्युटी अझै थपिएको थियो. अहिले चाहिँ प्रेयर फ्ल्याग्सहरू हटेर रहेछ, तर यसै पनि ब्युटिफुल चाहिँ छ यो ठाउँ. सो टोटल हामीले 184.5 किलोमिटर ट्राभल गऱ्यौँ अहिलेसम्म. काठमाडौँबाट त्यस्तै 185 किलोमिटर जति रहेछ. के हो, बाटो बन्द छ अरे नि त. हौ है, बाइक त छिर्छ होला, सोधौँ न. बाइक जान्छ यता. ओके, जिरी आइपुग्यो. अब चाहिँ हामी सिधै क्याम्पिङ स्पटतिर जान्छौँ. तपाईँहरूले होटेलहरू पाउने, रुमहरू पाउने, खानासाना पाउने रेस्टुरेन्टहरू चाहिँ त्यही पछाडितिर हो, यो जुन मेन बजारमा. बाँकी अब चाहिँ हामी सिधै क्याम्पिङ स्पटतिरै जाने हो. अब चाहिँ हामी यहाँबाट पुलपारी तरेर हाम्रो क्याम्पिङ स्पटतिर जाँदैछौँ. क्याम्पिङ स्पटसम्म बाइक पुग्छ कि पुग्दैन चाहिँ थाहा भएन, तर हामी एकचोटि ट्राई चाहिँ गर्दैछौँ. गयो भने गइहाल्यो, गएन भने चाहिँ यस्तै लोकलहरूको घरतिर कतै छोडिदिनुपर्छ भनेर हामीले विचार गरेका छौँ. यो पुल त खासै धेरै हल्लिँदैन रहेछ, नत्र झुलुङ्गे पुलहरू त लास्टै हल्लिन्थ्यो. हामीले खासमा लानलाई चाहिँ ऊ यतातिर हो, अब जान्छ कि जाँदैन भन्ने कुरा हो क्या. सो मैले एउटा स्पोर्ट चाहिँ भेटाएको छु, त्यो स्पोर्ट चाहिँ मलाई यहाँ भरिमा लागेको अलिकति बेस्ट स्पोर्ट छ. अब हामी त्यहाँ जाँदैछौँ जान चाहिँ, तर यो चाहिँ खोलाको बगर हो, अलिकति गाह्रै हुन्छ चलाउन. कतै फस्यो भने चाहिँ अलिकति तनाव हुने हो, नभए त खासै केही छैन गाह्रो त. त्यहाँसम्म पुग्दै हुन्थ्यो. मैले उता पारिबाट हेर्दाखेरि चाहिँ कतै कतै एकदम बाइक फस्ने ठाउँ जस्तो थियो क्या. त्यस्तो फस्ने ठाउँ छैन भने चाहिँ ठिक हुन्थ्यो, त्यहाँसम्म जाऊँ. जाँदाखेरि फस्ने ठाउँ छैन भने चाहिँ टेन्टको साइडमा राख्ने बाइक, फस्ने ठाउँ भयो कतै भने चाहिँ फर्काएर ल्याएर कतै लोकलतिर राख्नु पर्ला. सो त्यहाँसम्म चाहिँ मैले ल्याएको थिएँ बाइक, तर यता हेर्दा चाहिँ पुरै यस्तो छ है. यहाँबाट उता त लानै मिल्दै मिल्दैन स्योर. हाम्रो स्पोर्ट चाहिँ अलिकति पर हो, त्यही भएर अब बाइक चाहिँ ल्याइँदैन होला.
Thank you.